नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म मोमोको फिलिङ्स कसरी बनाउने भनेर म तपाईँहरूलाई मेरो आफ्नै रेसिपी देखाउन गइरहेको छु। र यो चाहिँ एज अ होल तपाईँहरूलाई देखाइरहेको छु अहिले चाहिँ। र यसमा चाहिँ हामीलाई चाहिन्छ ओनियन, किमा, मैले चाहिँ पर्क किमा युज गरेको छु, र स्प्रिङ ओनियन, अदुवाको रस, सल्ट, थोरै ओइल जुनै पनि, र थोरै बटर, अनसाल्टेड बटर, र त्यसै गरी मैले यहाँ अजिना पनि युज गर्न गइरहेको छु। अनि यो चाहिँ हामीलाई चाहिन्छ मोमो मसला। अब चाहिँ म सबै इन्ग्रिडियन्ट्सलाई मिक्स गर्न गइरहेको छु। र मैले आज चाहिँ लिएको छु पर्कको किमा। तपाईँहरूले चाहिँ अरू पनि चिकन, भेजिटेबल्स पर्क युज गर्न पनि सक्नुहुन्छ। यस पछाडि मिक्स गर्न गइरहेको छु मैले चप्ड गरेको ओनियन। हजुरहरूले व्हाइट ओनियन पनि युज गर्न सक्नुहुन्छ या रेड ओनियन, तर मलाई चाहिँ प्रायः जस्तो रेड ओनियनले चाहिँ अझै मिठो हुन्छ जस्तो लाग्छ, त्यही भएर मैले चाहिँ रेड ओनियन युज गरेको छु। त्यसको साथसाथै मैले चाहिँ फ्रेस स्प्रिङ ओनियन युज गर्न गइरहेको छु। यो चाहिँ अप्सनल हो, तपाईहरूले चाहिँ स्प्रिङ अनियन युज गर्दा पनि हुन्छ या नगर्दा पनि हुन्छ, तर मेरो विचारमा चाहिँ स्प्रिङ अनियन युज गर्दाखेरि चाहिँ अझै स्वाद मिठो हुन्छ जस्तो लाग्छ। अब मैले पिनेको अदुवाको रस युज गर्नु गइरहेको छु। त्यसपछि मैले चाहिँ मेल्ट गरेको बटरलाई युज गर्नु गइरहेको छु। मैले चाहिँ माइक्रोवेभमा मेल्ट गरेको थिएँ यो बटरलाई। नेक्स्टमा मैले नुन हाल्नु गइरहेको छु। हजुरहरूले पनि स्वादअनुसार नुन हाल्न सक्नुहुन्छ। अब यसमा मैले सनफ्लावर ओइल युज गर्दैछु। हजुरहरूले जुनै पनि ओइल युज गर्न सक्नुहुन्छ। त्यसै गरी अब मैले थोरै अजिनोमोटो हाल्दैछु। यो चाहिँ धेरै होइन, थोरै मात्रै हाल्ने। अब मैले यसमा मोमो मसला एड गर्दैछु। हजुरहरूले पनि जुनै पनि मोमो मसला युज गर्न सक्नुहुन्छ। त्यसै गरी ठिक्कले कति चाहिन्छ क्वान्टिटी अनुसार युज गर्नुहोला। अब यो सबै इन्ग्रिडियन्ट्सलाई हजुरहरूले मजाले मिक्स गर्नुहोला। अन्त्यमा हजुरहरूले मोमोको किमा डल्लो नपरोस् भनेर थोरै पानी पनि युज गर्न सक्नुहुन्छ।